नमस्कार सबै साथीहरुमा सबै साथीहरु आइसक्नु भएको छ। सधैँ चाहिँ यो फ्राइडेको चाहिँ सुप्रभातमा यहाँहरूलाई स्वागत गर्दै आजको हामी गुड फ्राइडेको यो छलफल कार्यक्रम चाहिँ सुरु गर्दैछौँ। हामीले विगत हप्ताहरूमा चाहिँ यो विचार र स्वास्थ्य, योगा लाइफ इत्यादि विषयहरूमा चाहिँ छलफल चलाएको थियौँ। यो स्वास्थ्य जीवनलाई स्वस्थ बनाउने यो विभिन्न आयामहरूमा चाहिँ हामी छलफल गर्छौँ। हामी लाइफ स्किल भन्छौँ। अब यही क्रममा आज हाम्रो विषय छ यो प्यारेन्टिङ, जसलाई हामी अभिभावक कसरी अब बन्ने भन्ने त्यो पनि कला हुँदो रहेछ। र यो अभिभावक बन्ने भनौँ न आफ्नो बच्चा छोराछोरीहरूलाई चाहिँ जुन हुर्काउने कसरी बच्चाहरूसँग चाहिँ डिल गर्ने, छोराछोरीहरूसँग कसरी डिल गर्ने, कसरी चाहिँ व्यवहार गर्ने भन्ने यो कला चाहिँ एकदमै महत्त्वपूर्ण हुने रहेछ। र अब त्यो प्यारेन्टिङ चाहिँ एक किसिमको यो प्यारेन्टिङ गर्दा आफू पनि एक किसिमको जीवनबाट चाहिँ यो सिक्ने हुन्छ भने यसबाट चाहिँ हामीले चाहिँ भनौँ न आफ्नो जीवन लगायत आफ्नो छोराछोरीहरूको जीवनलाई पनि एक किसिमको स्किलफुल्ली चाहिँ भनौँ न राम्ररी चाहिँ अगाडि बढाउन सक्ने हिसाबले त्यसरी चाहिँ लान सकिन्छ भन्ने यो प्यारेन्टिङको विषय छ। यो विषयमा हामीले अघिल्लो सेसनहरूमा पनि केही चाहिँ हाम्रो छलफल भइसकेको छ र यसमा हाम्रो अनिश गोपाल वैद्यजीले चाहिँ केही प्रेजेन्ट गर्नुहुन्छ र उहाँले अघिल्लोमा गर्नुभएको पनि अलिकति रिक्याप गर्दै आजको यो उहाँको प्रस्तुतिबाट हामी सुरु गर्छौँ र अगाडिको केही मिनट करिब 20 देखि 25 मिनट चाहिँ हामी केही कुरा सुन्छौँ र बिचैमा पनि हामी केही अन्तर्क्रिया पनि गर्न सक्छौँ भने बाँकी समय चाहिँ अन्तर्क्रिया मार्फत चाहिँ यो विषयमा हामी चाहिँ पूर्ण रूपमा चाहिँ अवेर भएर यसलाई चाहिँ जीवनमा चाहिँ एप्लाई गरेर यो लाइफ स्किल चाहिँ सिक्ने, लाइफ स्किललाई चाहिँ हामी अवलम्बन गर्ने चाहिँ लाइनमा जान्छौँ। र मैले अनिशजीलाई अनुरोध गरेँ र सबै साथीहरूलाई पनि अन्तर्क्रियामा सहभागी हुनको लागि अनुरोध गर्छु। हजुर ज्ञानजी नमस्ते, धन्यवाद। मैले यो नलेज चाहिँ कम्पाइल कहाँबाट गरेँ भने माइन्ड भ्याली हाम्रो कोड अफ एक्स्ट्राअर्डिनरी माइन्डको जुन ज्ञानजीले प्रेजेन्ट गर्नुभएको थियो, उहाँको नै अथर हुनुहुन्छ भिसन लखियानी। उहाँको संस्थामा चाहिँ डिफ्रेन्ट एस्पेक्टको मान्छेहरूलाई चाहिँ उहाँहरूले बोलाएर इन्टरभ्यू लिएर अनि त्यो उहाँको वेबसाइटमा चाहिँ राख्ने गर्नुहुन्छ उहाँले होइन। यो पार्ट यो जुन मैले कम्पाइल गरेको छु यो चाहिँ पेड भर्जन अफ त्यो इन्टरभ्युजहरू हो होइन। मैले एकचोटि सब्सक्राइब गरेर यो डाउनलोड गरेको थिएँ। सो 3 जना मेनली प्यारेन्टिङको रिलेटेड 3टा मैले इन्टरभ्यू देखेँ। त्यसमध्ये चाहिँ हामी अहिले यो सेली लेफ्को भन्नेको चाहिँ एउटा इन्टरभ्यूमा फोकस गर्छौँ होइन। सो अरू 2 जना पनि हुन्छ, त्यसको पनि केही कुराहरू पछि हामी गर्दै जानेछौँ। सो अब स्टार्ट गरौँ है। एउटा डिस्क्लेमरबाट स्टार्ट गरिहालौँ। ज्ञानजीले भन्नुभयो प्यारेन्टिङ इज एन आर्ट। अब त्यो चाहिँ म चाहिँ आर्टिस्ट भन्न थाल्नु होला होइन। एउटा एक्सपर्ट म चाहिँ यो मान्छे चाहिँ एकदमै ठुलै आर्टिस्ट हो प्यारेन्टिङको बारेमा भन्न थाल्नु होला। त्यो चाहिँ म डिस्क्लेम गर्छु। जस्ट मसँग अब डिफ्रेन्ट सोर्सबाट आएको नलेजलाई मैले कम्पाइल गरेर सेयर मात्र गरिदिएको हुँ र यो कुराहरूलाई मैले अप्लाई गरेर आफ्नो अब चाइल्डसँगको प्लस यो कुराहरू चाहिँ अरू रिलेसनसिपहरूमा पनि लागु हुन्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। सो यो हामी नलेज सेयर गर्दै जाँदा बुझ्दै जान्छौँ। यो कुरा चाहिँ म त्यही यो अप्लाई गर्ने चाहिँ हामी सँगसँगै गर्दै जानुपर्छ होला। के एप्लिकेसन चाहिँ गरेछ तर स्टिल निड्स वर्क है। सो यो चाहिँ मेरो डिस्क्लेमर। यसको एप्लिकेबिलिटी चाहिँ अघि मैले भनिहालेँ, यो चाइल्डमा मात्र होइन कि अरू रिलेसनसिपमा पनि लागु हुनसक्छ होइन। सो वी क्यान एटलिस्ट मेरो उसमा चाहिँ मेरो धारणामा चाहिँ
अरू रिलेसनसिप भन्दा प्यारेन्टिङ चाहिँ किन डिफ्रेन्ट छ भन्दाखेरि चाहिँ अब यसको अर्कै लेभल अफ च्यालेन्ज छ होइन। हामी चाहिँ वी आर सुपेरियर टु आवर चिल्ड्रेन भन्ने चाहिँ हाम्रो एउटा बिलिफ सिस्टम जस्तो टाइपको केही हुन्छ। सो त्यसले गर्दा चाहिँ हामीलाई डिफ्रेन्ट च्यालेन्ज चाहिँ हुन्छ होइन। सो त्यसमा बिलिफ सिस्टममा हाम्रो मेन फोकस चाहिँ आज हाम्रो बिलिफ सिस्टममा गर्नेछौँ होइन। सो यो भयो। एउटा सानो एक्टिभिटीबाट नै स्टार्ट गरौँ न है। अहिलेसम्मकोमा केही इस्यु त छैन नि। प्यारेन्टिङ भन्दा अभिभावकहरूले अब बच्चाहरू अब तर अब मैले यसको वर्डिङ चाहिँ प्यारेन्टिङ भन्ने वर्डिङको नै हामीले अर्थ चाहिँ के हो प्यारेन्टिङ अथवा हामीले भन्छौँ अभिभावकत्व। ज्ञानेन्जीले वर्ड ठ्याक्क मैले नेपाली वर्ड खोजिरहेको थिएँ के होला भनेर ज्ञानेन्जीले ठ्याक्क वर्ड राख्नुभयो अभिभावकत्व भनौँ होइन। अब डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट वर्डिङ युज गर्छ होला। अब यो कुरा चाहिँ अरू हाम्रो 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 अरू सम्बन्धहरू जस्तै अब हामीसँग हाम्रो वाइफ अब हस्बेन्डको सम्बन्ध हुनसक्छ, आफ्नो पेरेन्टहरूसँगकै सम्बन्ध हुनसक्छ होइन, आफ्नो आमाबाबुहरूसँग सम्बन्ध हुनसक्छ। त्यो सम्बन्धहरूमा पनि लागु हुनसक्छ, यो आफ्नो बच्चाहरूसँग मात्र होइन होइन। सो फर्स्ट मैले क्वेसनबाट नै स्टार्ट गरेँ होइन, अलिकति पार्टिसिपेटिभ नै बनाउँ भनेर। प्यारेन्टिङ अथवा अभिभावकत्व भनेको चाहिँ के होला तपाईँहरूको एकचोटि च्याट इनेबल छ नि होइन ज्ञानजी? च्याटमा लेख्नुभयो हुन्छ कि च्याट मैले च्याट गरेर च्याटमा हजुर केही धारणा छ भने अथवा सबैको लिन त सकिँदैन, त्यो च्याट गर्दा छिटो होला भनेर। गाइडिङ चिल्ड्रेन टु ग्रो भन्ने एउटा आयो। बच्चाहरू कसरी राम्ररी हुर्काउने भन्ने होला। अभिभावक भएर हामीले बच्चालाई चाहिँ कसरी हुर्काउने भन्ने कन्सेप्ट नै प्यारेन्टिङ हो। अभिभावकत्व भनेको त्यही नै हो हामीले बुझ्छौँ नि होइन। सो त्यसैलाई मैले इनपुट लिएँ है। अब एकचोटि नेक्स्ट स्लाइडमा जाँदाखेरि चाहिँ हाम्रो जुन बिलिफ छ नि त्यो बिलिफ चाहिँ उल्टो हो अथवा कम्प्लिटली ट्रु होइन भन्ने कुरा चाहिँ यो स्लाइडले चाहिँ भन्छ कि अपब्रिङिङ चिल्ड्रेन टु बिकम सेल्फ रिलायन्ट, बच्चाहरूलाई चाहिँ सेल्फ सफिसियन्ट आफैले चाहिँ इन्डिपेन्डेन्ट भनौँ अथवा त्यस्तो बनाउने प्रोसेस हो भन्ने कुरा आयो होइन। तर यो एकचोटि स्लाइड फेरि यसो हेरौँ होइन। एउटा रेजिङ अ चाइल्ड इज मोर अबाउट रेजिङ द प्यारेन्टल सेल्फ देन द चाइल्ड। चिल्ड्रेन होल्ड द ग्रेटेस्ट अपर्च्युनिटी फर आवर ओन सेल्फ ग्रोथ भन्छ होइन। यो भनेको के हो भन्दाखेरि चाहिँ अभिभावकत्व भनेको चाहिँ बच्चा हुर्काउने मात्र होइन, अथवा त्योभन्दा बढी चाहिँ बच्चा हुर्किने होइन कि हामी आफै हुर्किने प्रोसेस रहेछ कि। यो मैले अब डिफ्रेन्ट सोर्सहरूबाट पढ्दै गर्दाखेरि एउटा इन्साइट अथवा यो चाहिँ यो कोट नै छ, यो रियालाला भन्ने कोट नै छ होइन। सो पेरेन्टिङ भनेको चाहिँ हामीले बच्चा हुर्काउने प्रोसेस भनेर भन्छौँ होइन, तर त्योभन्दा बढी चाहिँ हामी आफै हुर्किने प्रोसेस रहेछ कि यो। सो हाम्रो आफ्नो ग्रोथको लागि हामी पेरेन्टिङ गर्दैछौँ, अभिभावकत्व चाहिँ त्यो गर्दैछ। अथवा यसलाई डिफ्रेन्ट वर्डमा भन्नुपर्दा चाहिँ बच्चाहरू किन आएको त हाम्रो लाइफमा किन आएको त भन्दाखेरि चाहिँ हाम्रो आफ्नै ग्रोथको लागि, हाम्रो आफ्नै इम्प्रुभमेन्टको लागि, हाम्रो आफ्नै अब के भनौँ होइन, हाम्रो आफ्नै इन्हान्समेन्ट, आफ्नो पर्सनालिटी, आफ्नो सेल्फ डेभलपमेन्टको लागि चाहिँ आएको रहेछ। र मेरो आफ्नो धारणा चाहिँ यो ब्र्याकेटमा जुन राखिरहेको छ मेरो आफ्नो धारणा हो यो होइन, त्यो चाहिँ अदर वे राउन्ड पनि हो। हामीले बच्चालाई पनि त हुर्काउँछ नि त होइन। सो त्यो दुवै चिज चाहिँ सँगसँगै जानुपर्छ एटलिस्ट होइन। अब यसमा भनेको अनुसार चाहिँ हाम्रो ग्रोथ चाहिँ मोर पेरेन्टिङ इज मोर अबाउट पेरेन्ट्सको नै ग्रोथ हो भन्ने कुरा चाहिँ आउँछ। हाम्रो लागि चाहिँ लर्निङ अपर्च्युनिटी, हामीले सिक्ने मौका दिनुको लागि चाहिँ हाम्रो बच्चाहरू चाहिँ हाम्रो लाइफमा आएको। र यो कुरा चाहिँ बच्चा र आमा बाबुकोसँगको रिलेसनसिप सम्बन्धमा मात्र तपाईँको लागु नभएर अरू कुराहरू, अरू रिलेसनसिपहरूमा पनि लागु हुनसक्छ। जस्तै हाम्रो फ्यामिलीसँगको, हाम्रो आफ्नै आमा बाबुसँगको होइन, वर्क, हाम्रो काम, हामीले गर्ने काम जबहरूमा जोसँग हाम्रो इन्टरेक्सन हुन्छ होइन।
यो कुरा चाहिँ अरू सम्बन्धमा पनि लागू हुनसक्छ। जस्तै अरू जति पनि हामी इन्टरेक्सन गर्छौँ, जति पनि हामी अरूसँग, जस्तै आफ्नो साथीभाइसँग, आफ्नो फ्यामिली मेम्बरहरूसँग अथवा अरू कोहीसँग गर्छौँ, उहाँहरू सबै चाहिँ हाम्रो आफ्नो ग्रोथको लागि चाहिँ आएको हो भन्न सक्छौँ होला हामी, होइन, हाम्रो आफ्नो इम्प्रुभमेन्टको लागि। अनि अर्को चाहिँ पेरेन्टिङ, अब बिलिफ मेन कुरा चाहिँ हामी आज फोकस गर्ने चाहिँ बिलिफ सिस्टमको फोकस गर्छौँ, होइन। आज अथवा अझ हामी फर्दर यसलाई चाहिँ मोर सिरिजमा लान सक्छौँ। यो भनेको चाहिँ बच्चाहरूको चाहिँ बिलिफ सिस्टममा चाहिँ केही कुरा थप्ने काम चाहिँ हामी गर्छौँ होला एज अ प्यारेन्ट, एज एन अभिभावक चाहिँ हामी गर्छौँ, त्यो प्रोसेस चाहिँ त्यो हो। सो हामी त्यसैमा चाहिँ आज फोकस भएर कुरा गर्छौँ है। यो फर्स्ट हामी स्टार्ट गर्यो, हामी अलिकति अस्ति हामीले केही टाइम अगाडि चाहिँ सेयर गरेको चाहिँ यही मटेरियलबाट हो, होइन। रेजिङ किड्स विथ हेल्दी बिलिफ्स भन्ने एउटा चाहिँ इन्टरभ्यू छ, त्यो इन्टरभ्यूको बेसिसमा चाहिँ मैले यो कुराहरू सेयर गर्न लागिरहेको छु, होइन। सो सेली लेफ्को भन्ने चाहिँ एकजना पेरेन्टिङको एक्सपर्ट हुनुहुन्छ, उहाँसँगको इन्टरभ्यू जुन माइन्ड भ्यालीमा थियो, त्यसको बेसिसमा चाहिँ हामी गर्दैछौँ। अब फेरि एकचोटि एउटा एक्टिभिटीमा जाउँ, होइन। यो एक्टिभिटी चाहिँ पहिला ज्ञानेन्द्रजीले पनि सेयर गर्नुभएको थियो, त्यसैलाई मैले कन्टिन्यू गरेँ है। यो चिज देखिरहनु भएको छ, ज्ञानेन्द्रजी तपाईँले पनि सेयर गर्नुभएको थियो, होइन। जस्तै यो चाहिँ लेफ्टको यो अब कलर्ड स्क्वायरको सेट छ, होइन, र राइटको चाहिँ अर्को सेट छ। यसमा चाहिँ तपाईँले यसमध्ये दुइटै पिक्चरमा चाहिँ सबै स्क्वायरहरू चाहिँ एक किसिमको र अर्को एउटा स्क्वायर चाहिँ अर्को किसिमको छ कि। यसमा तपाईँले लेफ्टमा त्यो स्क्वायर चाहिँ छुटाउँदाखेरि लेफ्टकोलाई चाहिँ तपाईँले राम्रोसँग मजाले छुटाउन सक्नुहुन्छ कि राइटकोमा चाहिँ तपाईँले यो चाहिँ स्क्वायर चाहिँ तपाईँको छुट्टै किसिमको हो भनेर तपाईँले छुटाउनलाई चाहिँ लेफ्टमा छुटाउन सक्नुहुन्छ कि राइटकोमा छुटाउन सक्नुहुन्छ। एकचोटि तपाईँले च्याटमा मेन्सन गरिदिनु न। एउटा राइट आयो, भनेपछि सबैको राइट नै हो, होइन, मेरो पनि राइट नै हो। तर मैले यो आर्टिकल यहाँ लेखेँ, यो मैले रेफरेन्स पनि गरेँ, होइन। यसमा चाहिँ के भन्छ भने सर्टन एउटा ट्राइब छ, कुन एउटा हिम्बा ट्राइब हो कि के भन्ने एउटा रहेछ, होइन। उनीहरूले चाहिँ यो यतापट्टि राइटपट्टिको कुरा चाहिँ छुटाउन सक्दैन अरे कि। हामीलाई त यो सबै चिज ग्रिन छ, एउटा ब्लू छ भनेर भन्छौँ नि हामीले, होइन, हामीलाई सजिलै छ नि यो। तर त्यो हिम्बा ट्राइब भन्नेले चाहिँ यतापट्टिको चाहिँ कुन चाहिँ हो भनेर छुटाउन सक्दैन अरे, यतापट्टिको चाहिँ छुटाउन सक्छ अरे कि। उनीहरूको चाहिँ सेन्सरी पर्सेप्सन, अब यसको चाहिँ हामीले सेन्सरी पर्सेप्सन भनेर यो एक्टिभिटीलाई चाहिँ भने मैले, होइन। सो यो पर्सेप्सन चाहिँ उनीहरूको ल्याङ्ग्वेजमा चाहिँ के हुँदो रहेछ भने ब्लू भन्ने चाहिँ चिज चाहिँ नहुने रहेछ, होइन। सो तर ग्रिनको चाहिँ डिफ्रेन्ट सेडहरू चाहिँ हुँदो रहेछ क्या। सो यो यसमा चाहिँ उनीहरूले यो पर्टिकुलर स्क्वायर चाहिँ डिफ्रेन्ट ग्रिन हो भनेर चाहिँ उनीहरूले भन्न सक्छ। तर उनीहरूको ल्याङ्ग्वेजमा चाहिँ ग्रिन भन्ने चाहिँ नहुने भयो, सरी ब्लू भन्ने नहुने भएकोले उनीहरूले ब्लूलाई चाहिँ छुटाउनै नसक्ने रहेछ कि। भनेपछि यो कुरा चाहिँ मैले किन जोड्न खोजेको भन्दाखेरि हाम्रो एउटा चाहिँ यो आर्टिकलमा चाहिँ यो ल्याङ्ग्वेजसँग रिलेट गर्यो उसले, होइन। हिम्बाको ल्याङ्ग्वेजमा चाहिँ ब्लू भन्ने छैन, त्यसैले चाहिँ उसले ब्लू नै देख्दैन भन्ने भयो। त्यो ल्याङ्ग्वेजले चाहिँ के गर्यो त, उनीहरूको बिलिफ सिस्टमलाई चाहिँ फरक पार्यो र त्यो बिलिफ सिस्टमले चाहिँ उसको सेन्सरी पर्सेप्सन नै फरक पर्यो है। हाम्रो सबैको मेबी बिलिफ सिस्टम सिमिलर टाइपको भएकोले हाम्रो ल्याङ्ग्वेजमा ब्लू भन्ने चिज चाहिँ छ, होइन। त्यो भएकोले चाहिँ हामीले ब्लू देख्यौँ, तर ग्रिनलाई चाहिँ हामी छुटाउन सकेनौँ, होइन। त्यस्तै त्यो कुरा चाहिँ म यता बिलिफ सिस्टमसँग आएर जोड्न ल्याएँ मैले। सो अघि हामीले देख्यौँ कि हाम्रो बिलिफ सिस्टमले चाहिँ हाम्रो रियालिटीले चाहिँ फरक पार्छ, होइन। सो बिलिफ भनेको चाहिँ के हो त भन्दाखेरि बिलिफ चाहिँ समथिङ द्याट इज नट ट्रु, एक्चुअली ट्रु होइन क्या त्यो बिलिफ चाहिँ।
तर के हो त भन्दाखेरि त्यो चाहिँ हामीले समथिङ हाम्रो बिलिफ अथवा हामीले नेपालीमा भन्दा के भन्न सक्छौँ, हामीले विश्वास, हाम्रो विश्वास अथवा आस्था के भन्न सक्छौँ होइन। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि हामीले एउटा कुरामा यो चाहिँ ठिक हो भनेर भनिरहेको हुन्छौँ, यो चाहिँ रियालिटी हो भनेर भनिरहेको हुन्छौँ, त्यसको चाहिँ पर्सेप्सन मात्र हो, त्यसको चाहिँ रियालिटीको बारेमा हाम्रो एउटा धारणा भनौँ त्यो मात्र हो होइन। तर एक्चुअल ट्रुथ चाहिँ होइन कि त्यो चाहिँ एक्चुअली सत्य चाहिँ नहुन सक्छ है। तर सत्य नहुँदा नहुँदा पनि हाम्रो सत्यलाई चाहिँ त्यसले इम्प्याक्ट गर्छ कि, जस्तै हाम्रो सबकन्सियस माइन्ड भन्छ त्यसले चाहिँ गभर्न गर्छ। हामीले एउटा आइसबर्गको चित्र देख्यौँ भने आइसबर्गको एउटा टिप अफ द आइसबर्ग भन्छौँ र त्यसको मुनिको चाहिँ एउटा पार्ट हुन्छ, त्यो मुनिको पार्टलाई चाहिँ त्यसले गभर्न गर्छ होइन। आइसबर्ग कस्तो देखिन्छ भन्ने कुरामा चाहिँ त्यसको मुनि चाहिँ त्यो समुद्रको मुनि, त्यो पानीको मुनिको भाग चाहिँ कतिको छ भन्ने कुरा चाहिँ त्यसले डिटरमाइन गर्छ होइन। त्यो धेरै जसो पार्ट चाहिँ त्यो समुद्रको मुनिको पार्टको हुन्छ। सो त्यो चाहिँ बिलिफ सिस्टम भनेको चाहिँ त्यो हो, धेरै पार्ट चाहिँ हाम्रो बिलिफ सिस्टमले चाहिँ गभर्न गर्छ होइन। र त्यसले चाहिँ हाम्रो रियालिटी, हाम्रो डे टु डे फिलिङ्स, बिहेभियर्स, हाम्रो यसलाई हामीले रेगुलर बेसिसमा हामीले के अनुभव गर्छौँ, हामीले व्यवहार कस्तो गर्छौँ र हामीले चाहिँ कस्तो नतिजाहरू पाइरहेछौँ हाम्रो लाइफमा होइन, त्यो कुरा चाहिँ यसले चाहिँ यसले इन्फ्लुएन्स गर्छ भनौँ। अब यसले असर गर्छ है हाम्रो उसमा चाहिँ। अब अभिभावकको तौरमा चाहिँ त्यसले कसरी इम्प्याक्ट गर्छ त भनेपछि हामीले हाम्रो बच्चाहरूसँगको सिचुएसनहरू, बच्चाहरूसँगको इन्टरेक्सनहरू होइन, त्यो हाम्रो बिलिफ सिस्टमले चाहिँ त्यसले इफेक्ट गर्छ। प्लस हाम्रो बिलिफ सिस्टम, हाम्रो व्यवहारहरूले गर्दा चाहिँ बच्चाको बिलिफमा चाहिँ अथवा उनीहरूको विश्वास हुन्छ, त्यो जुन धारणा बनाउँछ त्यो धारणाले चाहिँ इफेक्ट गर्छ है। त्यो हाम्रो पेरेन्टिङको एउटा चाहिँ पार्ट हो। यहाँसम्म ठिकै भयो होला है। र नेक्स्ट वान चाहिँ अब बच्चाहरूमा बिलिफ चाहिँ कसरी इन्स्टल गर्छ त? इन्स्टल भनेको मतलब बिलिफ हाम्रो बच्चाहरूले बनाउने धारणा अथवा हाम्रो विश्वास हुन्छ, त्यो धारणा चाहिँ कसरी बन्छ त भन्ने कुरा चाहिँ अरू पनि होला, तर पेरेन्टको एउटा अभिभावकको चाहिँ एकदम नजिक हुने भएकोले हामी अभिभावक छौँ भने हाम्रो व्यवहार, हाम्रो प्रवृत्ति, एटिच्युडहरू, हामीले उनीहरूसँग कुराकानी गर्दाखेरि युज गर्ने ल्याङ्ग्वेज भयो, हाम्रो भाषा कस्तो छ, त्यसले चाहिँ इफेक्ट गर्दो रहेछ हाम्रो है। अब चेन्ज कसरी गर्ने त? के गरी हामीलाई लाग्छ कि हामीले हाम्रो बच्चाहरूमा चाहिँ यस्तो खालको व्यवहार हुनुपर्छ, यस्तो खालको बिलिफ, यस्तो खालको धारणा हुनुपर्छ भन्ने हामीलाई लाग्छ भने, तर खास उनीहरूको धारणा चाहिँ अर्कै किसिमको भइरहेछ भने त्यसलाई चेन्ज गर्नलाई चाहिँ के गर्नु त भने चाहिँ हाम्रो बिहेभियर चेन्ज गर्नु पऱ्यो, हाम्रो एटिच्युड, प्रवृत्ति, हाम्रो ल्याङ्ग्वेज, हाम्रो भाषा, हामीले कसरी व्यवहार गर्छौँ त्यो चेन्ज गर्नु पऱ्यो होइन। र त्यो चेन्ज चाहिँ कसरी गर्ने त भने चाहिँ हाम्रो त्यो सबै चिज चाहिँ कहाँबाट आउँछ? हामीले अघि कुरा गऱ्यौँ, हाम्रो बिलिफ सिस्टमबाट आउँछ। हाम्रै आफ्नो विश्वास, हाम्रो केही चिजहरू धारणा बनाइरहेको हुन्छौँ, त्यो सिस्टमबाट चाहिँ आउँछ। त्यसैले हामीले के गर्नु पऱ्यो? एज अ पेरेन्ट, एज एन अभिभावक हामीले आफ्नै बिलिफ सिस्टममा चाहिँ चेन्ज गर्नु पऱ्यो। सबै चिज चाहिँ आफैमा आएर ठोकिन आउँछ भनौँ न होइन। अब फेरि एकचोटि एक्टिभिटीमा गएँ, एकचोटि रिफ्लेक्ट गरौँ न। एउटा राम्रो चाइल्ड, एउटा मेरो बच्चा चाहिँ एकदम राम्रो छ भने तपाईँ केही गरी प्यारेन्ट हुनुहुन्छ भने बच्चाको बारेमा कुरा सोच्नुहोस् एकचोटि होइन। तपाईँ होइन प्यारेन्ट हुनुहुन्न, अब अथवा टु बी प्यारेन्ट हुनुहुन्छ भने बच्चाकै बारेमा सोची भइहाल्यो। अथवा तपाईँ प्यारेन्ट हुनुहुन्न, अब नन प्यारेन्टल लाइफ बिताइराख्नु भएको छ भने तपाईँ अरूको बारेमा पनि सोच्न सक्नुहुन्छ।
एउटा राम्रो प्यारेन्ट, एउटा राम्रो फ्रेन्ड, एउटा राम्रो स्पाउस, श्रीमान अथवा श्रीमती, अथवा राम्रो बस अथवा अरू कोही पनि कुनै पनि रिलेसनसिप उहाँहरू चाहिँ एउटा राम्रो हुनुको लागि चाहिँ के हुनुपर्छ होला, के चाहिँ भयो भने राम्रो हो? एउटा बच्चा चाहिँ राम्रो बच्चा हो भने के चाहिँ भयो अथवा के चाहिँ भयो भने चाहिँ तपाईँले त्यो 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 मान्छे अथवा त्यो बच्चालाई चाहिँ राम्रो भन्नुहुन्छ, त्यो एकचोटि रिफ्लेक्ट गर्नुहुन्छ होइन। अनि त्यसको सेकेन्ड पार्ट चाहिँ हामी पछि जाउँला, एकचोटि च्याटमा लेखिदिनु होला। अब यो चाहिँ बच्चाको चाहिँ अभिभावकको धारणा आयो है। पेरेन्ट्स आर गुड इफ दे डोन्ट, बट गाली नगर्ने के अरे ऊ चाहिँ पेरेन्ट चाहिँ राम्रो हो भन्नुभयो होइन। अनि अर्को चाहिँ इफ द्याट पर्सन अर चाइल्ड इज लिभिङ इन फुलेस्ट वे इन हिज हर ओन लाइफ देन द्याट इज गुड। यो चाहिँ जुनजी प्यारेन्ट त हुनुहुन्न, उहाँको आफ्नो धारणा भयो। बच्चा चाहिँ अथवा कुनै एउटा पर्सन चाहिँ आफ्नो जीवनलाई चाहिँ एकदम सम्पूर्ण रूपमा बाँचिरहेको छ भने उहाँ चाहिँ राम्रो मान्छे अथवा राम्रो चाइल्ड हुनुभयो। केयरिङ फर मी एन्ड अदर्स, आफूलाई र अरूलाई चाहिँ केयर गर्ने, चाइल्ड फ्रेन्डली, एक्सप्रेसिभ, अनेस्ट, एकदम इमान्दार, बच्चाहरूको चाहिँ बच्चाहरूसँग घुलमिल हुन सक्ने भनौँ होइन। अनि एक्सप्रेसिभ, आफूलाई एक्सप्रेस गर्न सक्ने, गुड एन्ड क्यान बी टेकन एज लोयल खालको होइन, त्यस्तो खालको चाइल्ड चाहिँ त्यो हुनुपर्छ। इन्टेलिजेन्ट, एक्सप्रेसिभ, लोयल, टिचर, ओके, डिफ्रेन्ट भ्युजहरू आयो होइन। सो यो चाहिँ मलाई चाहिँ के लाग्छ भने यो अहिले जुन धारणाहरू आयो यो चाहिँ जेनरल प्यारेन्टहरूको धारणाभन्दा अलिकति फरक खालको धारणाहरू जस्तो लाग्छ मलाई। र यो धारणाहरूसँग मेरो पनि धारणाहरू मिल्छ। जब बच्चाहरू ह्याप्पी भएर जिउन सिक्छ होइन, त्यो चाहिँ आई वुड से त्यो चाहिँ एउटा आइडियल चाइल्ड हो। र यो सेकेन्ड पार्टमा चाहिँ हामी पछि आउँला होइन। अब एकचोटि एउटा कमन प्यारेन्टहरूमा हुने चाहिँ कमन बिलिफ, कमन यस्तो बच्चा चाहिँ राम्रो भन्ने चाहिँ मैले आफै जानेको कुरा है। कमनली प्यारेन्टहरूले नभने पनि यो चाहिँ व्यवहारमा चाहिँ आइरहेको हुन्छ। यो भनेको कुरा मान्ने बच्चा चाहिँ राम्रो हो भनेर भन्छौँ होला हामीले होइन। यो बच्चा चाहिँ मेरो बच्चा एकदम बदमास छ किनभने उसले भनेको कुरै मान्दैन भन्ने कम्प्लेन गरेर हुन्छ होला हामीले। अर्को चाहिँ मेरो बच्चा एकदम छुकछुक गर्छ, एकदम चल्छ, ज्ञानी भएर बस्दैन भन्ने कुरा होला। अनि अरूसँग बोल्न सक्ने, एकदम बोल्ड हुन सक्ने, एकदम आउट गोइङ होइन, एक्सट्रोभर्ट, आफ्नो कुरा पुरै एक्सप्रेस जे मनमा आयो त्यो सबै भन्न सक्ने, अरूसँग घुलमिल हुन सक्ने मान्छे चाहिँ बच्चा चाहिँ राम्रो हो भन्छौँ होला हामीले। अनि यो चाहिँ मेरो आफ्नो धारणा चाहिँ के हो भने एकाडेमिक एक्सिलेन्स, एकाडेमिक पढ्नमा चाहिँ राम्रो हुनुपर्छ भन्ने चाहिँ मेरो लागि मेरो बच्चा चाहिँ पढ्नमै राम्रो हुनुपर्छ त्यो चाहिँ म्याटर गर्दैन भन्ने कुरा चाहिँ मेरो आफ्नो धारणा हो। यो ब्र्याकेटमा राखिरहेको छु, त्यो चाहिँ मेरो आफ्नो धारणा हो। सो यो बिलिफहरू तपाईँहरूकोमा पनि मेबी मुखले नभने पनि कतै कतै चाहिँ भइरहेको होला, सायद ममा पनि छ होला यो है। बच्चाहरू चाहिँ सकेसम्म मैले भनेको कुरा मान्दै हुन्थ्यो भन्ने कुरा चाहिँ एउटा हुन्छ होला बिलिफ, मेरो आफ्नो बिलिफ सिस्टम है। अब सकेसम्म नचल्दै हुन्थ्यो, ज्ञानी भएर चुप लाएर बस्दै हुन्थ्यो होइन। अरूसँग कुरा गर्दाखेरि अब अरू कसैले उसँग कुरा गर्दाखेरि बोल्दै हुन्थ्यो, आफूले नमस्कार गर्दै हुन्थ्यो होइन, हाई हेलो भन्दै हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो कुरा ममा पनि छ कि यो चाहिँ यस्तो गर्दै हुन्थ्यो भन्ने कुरा चाहिँ बच्चामा त्यो हुन्छ। अब यो कुरा चाहिँ यो सबै कुरा राइट अर रङ चाहिँ होइन है, यो चाहिँ ठिक कुरा ठिक अथवा बेठिक कुरा चाहिँ होइन, तर यसले चाहिँ सर्टेन रिजल्ट चाहिँ दिन्छ हाम्रो लाइफ, हाम्रो बच्चासँगको अथवा अरू कुनै पनि रिलेसनसिपमा पनि हुनसक्छ है। जस्तै मेरो साथी चाहिँ कस्तो भइदियो हुन्थ्यो भन्ने कुरा तपाईँको बिलिफ छ, यस्तो सर्टेन बिलिफ छ भने त्यसले चाहिँ त्यो सम्बन्धलाई चाहिँ केही न केही वेबाट असर गरिरहेको हुन्छ, त्यसको रिजल्टलाई चाहिँ इफेक्ट गरिरहेको हुन्छ है। सो जस्तै मेरो बिलिफ चाहिँ
मैले भनेको कुरा मानिदिने चाइल्ड हुनुपर्छ भन्ने छ भने त्यो कुरा चाहिँ तपाईँको रिजल्ट त्यो जस्तै एउटा अब बच्चाको धारणा है, चिनेको भए पो नमस्कार भन्ने, नचिनेलाई किन गर्ने भन्ने उहाँको आफ्नो चाहिँ बिलिफ सिस्टम भयो है। त्यसले त्यो व्यवहारलाई, त्यो बिलिफ सिस्टमले चाहिँ त्यो बच्चाको अथवा त्यो हाम्रो व्यवहारलाई चाहिँ त्यसले इफेक्ट गर्छ होइन। सो अब त्यसैको अर्को पार्टमा जाँदाखेरि चाहिँ यो बिलिफले चाहिँ तपाईँको आफ्नो अनुभव, आफ्नो एक्सपिरियन्स र तपाईँको आफ्नो व्यवहारलाई चाहिँ कसरी चाहिँ इफेक्ट गर्छ तपाईँको बच्चासँग अथवा तपाईँको अरू सम्बन्धहरूसँगको इन्टरेक्सनमा अथवा तपाईँले डे टु डे व्यवहार जुन गर्नुहुन्छ त्यसलाई चाहिँ कसरी असर गरिरहेछ त। अथवा एउटा चाहिँ अब जस्तै यहाँहरूले जुन ओपिनियन राख्नुभयो नि, त्यो ओपिनियनहरू चाहिँ अथवा यो बिलिफ सिस्टम भनेर भन्नुभयो, त्यो चाहिँ ओपिनियन मात्र हुनसक्छ होला कि, मेरो धारणा मात्र हो। त्यो चाहिँ मेबी डिप इनसाइड चाहिँ तपाईँको बिलिफ सिस्टम चाहिँ यो यिनीहरू हुनसक्छ कि। त्यो चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि तपाईँको डे टु डे व्यवहार चाहिँ उहाँहरूसँग कस्तो छ, तपाईँको बच्चासँगको अथवा तपाईँको साथीहरूसँगको व्यवहार चाहिँ कस्तो छ त, त्यसले चाहिँ थाहा पाउन सक्नुहुन्छ होला होइन। सो त्यो बिलिफ एउटा एक्चुअली अनेस्ट भएर चाहिँ तपाईँ के सोच्नुहुन्छ भने यो बिलिफहरू तपाईँसँगको छ कि छैन, एउटा त्यो भयो। अथवा तपाईँको बिलिफ सिस्टम चाहिँ तपाईँले अहिले जुन राख्नुभएको जुन धारणाहरू छ त्यसबाट नै ड्राइभ भइरहेछ कि छैन भन्ने कुरा चाहिँ तपाईँले डे टु डे उहाँहरूसँग गर्ने व्यवहारबाट चाहिँ तपाईँले एकचोटि रिफ्लेक्ट गर्नुहोस्, कस्तो खालको व्यवहार तपाईँले गरिराख्नु भएको छ र तपाईँले चाहिँ कस्तो रिजल्ट पाइराख्नु भएको छ। एकचोटि मैले 2 मिनट दिएँ, एकचोटि रिफ्लेक्ट गर्नुहोस्। जस्तै फर इक्जाम्पल चाहिँ मेरो यो जुन एकाडेमिक एक्सेलेन्स डज नट म्याटर भन्ने कुराले चाहिँ मलाई के भइरहेछ, के चाहिँ कस्तो व्यवहार मेरो भइरहेछ भने बच्चाको पढाइमा चाहिँ मैले खासै ध्यान दिँदिनँ भनौँ न। अब पढे पनि ठिकै छ, नपढे पनि ठिकै छ, होमवर्क किन गर्नु पर्यो, होमवर्कमा म खासै मेरो व्यवहार चाहिँ त्यसरी भइरहेछ। त्यसको रिजल्ट चाहिँ के भयो त भन्दाखेरि बच्चाहरूले खासै अब होमवर्क गर्नेमा खासै त्यो गरेन, खासै इन्ट्रेस्ट दिएन। यो कुरा फेरि स्टिल राइट और रङ भन्ने कुरा नहोला, मेबी एकाडेमिक एक्सेलेन्स चाहिँ चाहिन्छ पनि होला उनीहरूको सक्सेसको लागि, तर मेरो बिलिफ चाहिँ त्यस्तो भयो, त्यसले गर्दा त्यो चाहिँ एउटा रिजल्ट दियो क्या त्यसले। सो त्यस्तै तपाईँहरूको त्यो बिलिफ सिस्टमले चाहिँ तपाईँको बच्चासँग अथवा अरू कुनै रिलेसनसिपमा कसरी चाहिँ इफेक्ट चाहिँ गरिरहेछ, एकचोटि तपाईँको धारणा राख्नुहोस्। हजुर सुन्नेछ नि? हजुर सुन्ने। हजुर, यो भनेको कुरा मान्ने भन्ने जुन बिलिफ छ त्यसले गर्दाखेरि हामीले बच्चाको आफ्नो कुरा चाहिँ नि हामीले सुन्न नसक्ने, हामीले भनेको मात्रै एकहोरो उसलाई इम्पोज गर्ने जस्तो पनि हुन जान्छ। उसको कुरा पनि सुन्नु पर्यो र उसले हामीले भनेको कुरा उसलाई चित्त बुझेन भने उसले राख्न पनि सक्नु पर्यो, त्यस्तो चाहिँ लाग्छ मलाई। हजुर जस्तै ओबिडियन्ट चाइल्ड भनेको कुरा मान्ने खालको बच्चा चाहिँ राम्रो बच्चा हो भन्ने तपाईँको, हामीले जे भन्यो त्यही मान्छौँ, हाम्रो बिलिफ उसले इम्पोज गर्छ, तर उसमा पनि क्वेसन हुन्छ नि, यो के हो त भनेर उसले पनि क्वेसन गर्न सक्ने, हामीले चित्त बुझेर मान्ने, त्यस्तो चाहिँ हुनुपर्छ, त्यस्तो लाग्छ मलाई। हजुर त्यही भयो। जस्तै तपाईँको बिलिफ चाहिँ के छ भने बच्चाहरू चाहिँ भनेको कुरा मान्ने भयो भने राम्रो बच्चा हो भन्ने तपाईँको बिलिफ छ भने तपाईँले त्यही अनुसारको व्यवहार गर्नुहुन्छ होइन, उसको कुरा चाहिँ सुन्नुहुन्न, उसलाई चाहिँ भनेको कुरा मान्ने कसरी बनाउने भन्ने कुरामा तपाईँको फोकस हुन्छ। अनि त्यही अनुसार उसले भन्ने कुरा हामीले भनेको कुरा उसलाई चित्त नबुझे पनि मान्दै जाँदाखेरि त ऊ भित्र भएको उसको जुन विकासहरू हुनुपर्ने चिजहरू पनि डब नजाने हुन्छ नि, उसले आफूले सोच्न छोड्छ। त्यसपछि चाहिँ हामीले जे भन्ने त्यही कुरा बिलिभ गर्ने हुन्छ, आफ्नो त क्यापेसिटी त उसले बिल्डअप गर्न सक्दैन नि। त्यसले गर्दाखेरि उसको कुरा पनि सुन्नुपर्छ, हाम्रो कुरा पनि, अनि चित्त बुझाएर मान्न लगाउनु पर्छ भन्ने लाग्छ। हजुर भनेपछि त्यसले जुन तपाईँले बिलिभ गर्नुभयो त्यो बिलिफले चाहिँ उसलाई चित्त बुझेर हुनु पर्यो, उसलाई त्यो बिलिफ चाहिँ सही हो भन्ने कुरा उसले महसुस गरेर मान्नु पर्यो। यो एकदम ब्लाइन्ड भएर मान्ने होइन कि, उसले चित्त बुझेर मान्नु पर्यो।
हजुर तपाईँले भन्नु खोजेको कुरा चाहिँ अब हामी पछिको स्लाइडमा फेरि पनि आउँछौँ होइन। तपाईँ एक्ज्याक्टली तपाईँले त्यही मैले भन्नु खोजेको कुरा नै भन्नुभयो। जुन चाहिँ तपाईँले एउटा सर्टेन बिलिभ गर्नुभयो त्यो अनुसार तपाईँको व्यवहार हुन्छ र रिजल्ट पनि त्यही अनुसार आउँछ। जस्तै तपाईँले व्यवहार गर्नुभयो, उसको कुरा सुन्नु भएन, तपाईँले खालि तपाईँको आफ्नो कुरा मात्र राखिदिनु भयो, उसलाई जबरजस्ती मनाउनु भयो, तर एउटा रिजल्ट चाहिँ के हुनसक्छ भन्दाखेरि कि त चाइल्ड चाहिँ एकदमै बच्चा चाहिँ कि त म मान्दिनँ भनेर एकदम रिबेलियस हुनसक्छ, अथवा ऊ चाहिँ नेगेटिभ इफेक्ट धेरै आउँछ, डरामा असर पर्न जान्छ। त्यसपछि अरूले भन्ने कुरा मात्र आफ्नो इन्डिपेन्डेन्ट थिङ्किङ चाहिँ नगर्ने होइन, त्यस्तो उसको पर्सनालिटी डेभलपमेन्टमा पछि गएर असर हुन्छ यस्तो चिजले। हजुर हुन्छ, धन्यवाद। अब नेक्स्टमा जाउँ है त। भनेपछि यो बिलिफ सिस्टमको चाहिँ कसरी असर गर्छ भन्ने कुरा चाहिँ तपाईँले अब तपाईँको आफ्नो बिलिफले चाहिँ कसरी इफेक्ट गरिरहेछ भन्ने कुरा अहिले मैले नाम चाहिँ याद गरिनँ होइन। उहाँले भन्नुभएको कुरा एकदम सही हो। यो अहिले हाम्रो के अरे अब नेक्स्ट मटेरियलहरूमा पनि आउँछ त्यो कुराहरू। अब हाम्रो बिलिफ सिस्टमले चाहिँ कसरी इफेक्ट गर्छ भन्ने कुरा अझ फेरि एकचोटि कुरा गरौँ है। अब यो सेली लेफ्टको यो इन्टरभ्यूमा चाहिँ के भन्छ भने उसले जब हाम्रो अब मानौँ कि तपाईँ बच्चासँग के कुरा गर्नुभयो होइन, कुरा गऱ्यो अनि त्यसपछि ल त्यो कुरा चाहिँ एन्ड भयो, कुरा चाहिँ अब बच्चा चाहिँ गयो, तपाईँ कोठामा आयो, त्यो बच्चा चाहिँ गयो। अब जब त्यो बच्चा गइसकेपछि तपाईँले एकचोटि सोच्नुहोस् कि होइन, उनीहरूले चाहिँ त्यो कुरा गरिसकेपछि अथवा तपाईँले केही काम गर्नुभयो, उसँग केही एक्टिभिटी गर्नुभयो होला, त्यो गरिसकेपछि चाहिँ त्यो बच्चाले के चाहिँ लिएर गयो त? अब एकदम स्पेसिफिकली भन्नुपर्दा के बिलिफ चाहिँ लिएर गयो? जस्तो तपाईँले चाहिँ उसलाई गाली गर्नुभयो भने त्यो बच्चाले चाहिँ के सोच्यो होला उसले होइन। जस्तै के हुनसक्छ भन्दाखेरि आई एम अ विनर, म चाहिँ एकदम जित्न सक्ने मान्छे हुँ भन्ने खालको बिलिफ लियो कि होइन म चाहिँ एकदम आई एम अ लुजर, म चाहिँ विनर होइन कि म लुजर हुँ, म के पनि गर्न नसक्ने मान्छे हुँ भन्ने खालको मान्छे चाहिँ उसले त्यो धारणा लिएर गयो कि त्यसको उल्टो धारणा लिएर गयो। अथवा मैले मिस्टेक गरेँ र मैले चाहिँ मिस्टेकबाट चाहिँ केही चिज चाहिँ सिकेँ है भन्ने कुरा उसले लियो कि अथवा मिस्टेक र फेलियर त हुनै हुन्न, यो चाहिँ एकदम नराम्रो कुरा हो, मैले कहिले पनि मिस्टेक गर्नुहुन्न भन्ने कुरा चाहिँ त्यो धारणा, त्यो चाहिँ बिलिफ सिस्टम लिएर गयो। तपाईँले गरेको इन्टरेक्सनबाट चाहिँ उसले चाहिँ के लिएर गयो भन्ने कुरा चाहिँ अब यो चाहिँ सेल्फ अवेरनेसको कुरा आयो कि यो पेरेन्ट अब यहाँनिर कहाँनिर जोड्न आयो भने पेरेन्टिङ भनेको अभिभावकत्व भनेको चाहिँ हाम्रो आफ्नो ग्रोथको लागि हो भन्ने कुरा चाहिँ यहाँनिर जोडिन आयो कि तपाईँले आफ्नो फर्स्ट चाहिँ अब सेल्फ अवेरनेस आफैमा चाहिँ आफैले चाहिँ सेल्फ रिफ्लेक्ट गर्ने, आफै चाहिँ अवेर हुने होइन, कन्सियस हुने कुरा चाहिँ यहाँनिर आयो कि। जस्तै तपाईँले कुनै पनि इन्टरेक्सन जुन तपाईँले गर्नुहुन्छ बच्चासँग त्यसको रिजल्ट चाहिँ के आयो त, के सोच्यो होला उसले, के धारणा बनायो होला होइन, त्यो कुरा चाहिँ तपाईँले अब रिफ्लेक्ट गर्नु पर्यो। तपाईँको अब मेबी होमवर्क होला होइन, एभ्री डे तपाईँ डे टु डे इन्टरेक्सनमा चाहिँ तपाईँले यो कुरा चाहिँ सोच्नु पर्यो। जस्तो मैले चाहिँ मेरो बिलिफ चाहिँ यो हो, यो बिलिफ चाहिँ मैले यसरी चाहिँ उसलाई थोपरिरहेको छु, यो थोपर्दा चाहिँ उसको बिलिफ चाहिँ के भयो त भन्ने कुरा चाहिँ तपाईँले सोच्नु पर्यो है। अब अर्को फेरि त्यहीसँग रिलेटेड कुरा होला होइन। जस्तै हामीले चाहिँ जेनरली के गरेर हुन्छौँ भने हामी लास्ट 15 मिनट चाहिँ इन्टरेक्सनलाई लिउँ है, अब अर्को 5 मिनट लिन्छौँ, 4 मिनट। हामीले के सोचिरहेको हुन्छौँ भने हामीले चाहिँ इमिडिएटली फिक्स गर्न चाहन्छौँ कि बच्चाहरूलाई। अब यो कुरा फेरि बच्चाहरू मात्र होइन, अरूमा पनि लागु हुन्छ। तपाईँ आफ्नो स्पाउस, तपाईँ आफ्नो श्रीमान अथवा श्रीमती पनि हुनसक्छ, अथवा अरू कुनै रिलेसनसिप पनि हुनसक्छ है। अब बच्चाहरू रोइरहेछ भने तुरन्त रुन बन्द गरोस् भन्ने हामीले चाहन्छौँ होला। अब नुहाउनु मानिरहेछ भने छैन भने तुरन्तै नुहाइदियोस्, खाइरहेछ भने खाइदियोस्
हैन, अरू अरू कुराहरू एक्टिभिटी तुरुन्तै गरिदियोस्। अब यो कुरा फेरि ओबिडियन्ट चाइल्डमा भन्ने कुरा मान्ने चाइल्डसँग रिलेट हुन आउँछ होला हैन। अनि बच्चाहरूसँगको कुरामा चाहिँ स्पेसिफिक के हुनसक्छ भने हामीलाई चाहिँ एकदम सजिलो छ कि उनीहरूलाई डोमिनेट गरेर चाहिँ तुरन्त हामीले कुरा मनाउन सक्छौँ होइन। गाली गरिदियो भने तुरन्त उसले मान्न सक्छ। एक गर न भनेर बेसकन एकचोटि कराइदियो भने उनीहरू एक्सन रुन्छ अनि त्यसपछि भनेको मान्न सक्छ होइन। बच्चाहरूलाई चाहिँ एकदम सजिलो छ। अरूलाई चाहिँ अलिक गाह्रो होला। गाली गर्दैमा अरूले चाहिँ के अरे गाली गर्नु चाहिँ अप्रोप्रिएट होइन भन्ने हाम्रो बिलिफ होला। त्यही भएर हामी गाली गर्न चाहिँ अरूलाई चाहिँ त्यति सजिलै हामीले गाली गर्दैनौँ, तर बच्चाहरूलाई चाहिँ तुरुन्तै गाली गरिहाल्छौँ हामी होइन। अनि यो गर त्यो नगर, यो भन त्यो नभन, हामीले तुरुन्तै हामीले बच्चालाई भनिहाल्छौँ। के गरी म तिमीले यो गरेन भने म चाहिँ तिमीलाई पिट दिन्छु, गाली गरिदिन्छु भन्न सजिलै हामीले भन्छौँ होइन। तर त्यो भन्दाखेरि चाहिँ त्यसको कस्ट जुन चाहिँ त्यसको हामीले जुन प्राइस जुन हामीले पे गर्छौँ नि, त्यो चाहिँ हामीले त्यसको रिजल्ट जुन छ त्यो चाहिँ एकदमै ठुलो रिजल्ट आउन सक्छ है। त्यो चाहिँ बच्चाहरूको केसमा चाहिँ एकदमै यसको इम्प्याक्ट चाहिँ धेरै हाई हुनसक्छ। किनभने बच्चा चाहिँ एउटा के हुन्छ त भन्दाखेरि बच्चाहरू उनीहरू एकदम म्यालिएबल हुन्छ भन्छ। तिनीहरू चाहिँ अब नरम हुन्छ भन्छ नि, नरम माटो होइन। नरम माटोमा चाहिँ हामीले जे भन्छौँ लचकदार जुन नरम माटो जुन छ त्यो हुन्छ। त्यसैले हामीले जे भन्यौँ त्यो चाहिँ उनीहरूले तुरन्त लिइहाल्छ। सो त्यो चाहिँ पछि ठुलो हुँदाखेरि त्यसले गर्दा चाहिँ इफेक्ट गर्छ त्यसले होइन। त्यो इम्प्याक्ट चाहिँ धेरै हुन्छ। अरू ठुलो मान्छेहरूको चाहिँ आफ्नो पहिला धारणा बनिसकेको हुन्छ। त्यसैले उहाँहरूलाई चाहिँ अब गाली नै गरिहाले पनि त्यस्तो इफेक्ट नहोला, तर बच्चाहरूलाई चाहिँ इफेक्ट चाहिँ धेरै हुन्छ। अब जस्तै त्यसको कस्ट चाहिँ के हुनसक्छ, म चाहिँ केही पनि गर्न नसक्ने पावरलेस मान्छे हुँ, मसँग केही पनि मेरो पावरमा केही पनि छैन भन्ने धारणा बनिरहेको हुनसक्छ। अनि मैले जे चाहेको त्यो चाहिँ इम्पोर्टेन्ट छैन, मेरो आमा बाउले भनेको मात्र ठिक हो, मैले गरेको कुराहरू चाहिँ ठिक होइन होइन, म इनफ छैन, मैले गरेको जति गरे पनि पुग्दैन, म राम्रो मान्छे होइन, जस्तो डिफ्रेन्ट कुराहरू उसले चाहिँ लिइरहेको हुनसक्छ है। अब राइट और रङ के पनि चिज होइन, तर यो चाहिँ कुराहरू तपाईँले चाहिँ आफ्नो बच्चालाई चाहिँ दिन चाहेको हो कि होइन भन्ने कुरा चाहिँ यसरी रिफ्लेक्ट गर्नु पऱ्यो। आफ्नो व्यवहारले चाहिँ मेरो बच्चालाई चाहिँ यस्तो कुराहरू दिन खोजेको हो त भन्ने कुरा चाहिँ हामीले चाहिँ यसरी रिफ्लेक्ट चाहिँ गर्नु पऱ्यो। अब यसमा चाहिँ अब फर्दर रिफ्लेक्सनको लागि चाहिँ म ओपन गरेँ है मैले। अझ स्टिल धेरै कुराहरू छ, तर यतिमा नै मैले स्टप गरेँ। एकचोटि आफ्नो धारणा चाहिँ राख्नु। धन्यवाद अनिशजी। यो उहाँले विषयवस्तु चाहिँ राखिसक्नु भएको छ। अब सहभागी साथीहरूबाट चाहिँ आफ्नो भ्युजहरू राख्नको लागि अब माइक अन गरेर बोल्न सक्नुहुन्छ। सर यसमा त्यसो भए प्यारेन्ट्सको रोल चाहिँ नि के हुने भयो त? अब प्यारेन्ट्सले चाहिँ नि आफ्नो बिलिफ सिस्टमलाई चेन्ज गरेर उसलाई गर भन्ने हो कि उसको बिलिफ सिस्टममा जाने कि के हुने भयो यसमा चाहिँ? यो कुरा चाहिँ मैले ओपन राखेँ, यसरी अरूको धारणा यसरी बुझौँ। प्यारेन्टको बच्चाहरूको अब बिलिफ सिस्टम चेन्ज गर्नुलाई चाहिँ प्यारेन्टको रोल चाहिँ के हुनसक्छ त? यसरी अरू कसैको ओपिनियन्स पनि दिउँ। सुरुको एकछिन मेरो छुटेको छ, त्यो भएर मैले नबुझेको नि हुन सक्छु कि 10-15 मिनट छुटेको छ। तर मलाई चाहिँ नि अहिले पनि कन्फ्युज कि प्यारेन्ट्सको रोल के हुने भयो त भन्ने चाहिँ नि कन्फ्युज भयो कि। सुरुमा मैले कभर गरेको कुरा चाहिँ अब मेरो आफ्नो धारणा चाहिँ के हो त भन्दाखेरि प्यारेन्ट्सले दिन सक्ने, किनभने प्यारेन्ट्स अभिभावक त भनेको नै के हो त भन्दाखेरि एउटा अभिभावकको ग्रोथ नै हो होइन। बच्चाको ग्रोथ त हुँदै हो, तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँ एज अ प्यारेन्ट पनि ग्रो हुँदै हुनुहुन्छ। तपाईँ आफै पनि केही सिक्दै हुनुहुन्छ, केही चेन्ज गर्दै हुनुहुन्छ आफैमा होइन। सो बच्चाको बिलिफ सिस्टमलाई चेन्ज गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि अब हाम्रो स्लाइडहरूमा आएको कुरा चाहिँ अहिलेसम्म
आएको कुरा चाहिँ के हो त भन्दा हाम्रो आफ्नै बिलिफ सिस्टममा काम गर्नु पर्यो हामीले सुरुमा एकदमै स्टार्टमा गर्नुपर्दा आफ्नो बिलिफ सिस्टम चाहिँ चेन्ज कसरी गर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ स्टार्ट गर्नु पर्यो। यो चाहिँ मेरो आफ्नो इनपुट हो होइन, त्यसमा अरूको इनपुट चाहिँ एक्चुअली बुझौँ। सुनिलले के भन्दै खोज्नुहुन्छ, जुनले पनि हात उठाउनु भयो होइन। म बोलौँ? हजुर हजुर। यसमा चाहिँ फर्स्टमा हामीले चाहिँ त्यो टपिकमै रेजिङ चाइल्ड भनेर चाहिँ जुन वर्ड राखेको छौँ नि, यसमा चाहिँ मलाई यो रेजिङ भन्ने चाहिँ अलिकति अनएप्रोप्रिएट छ कि जस्तो लाग्यो, किनभने हामीले जनावरको लागि पनि रेजिङ क्याटल भनेर युज गर्छौँ होइन। सो यो चाइल्डको लागि चाहिँ किनभने मान्छेको बच्चा र जनावरको बच्चामा त धेरै डिफ्रेन्स हुन्छ नि त। सो यो वर्ड नै अलिकति अनएप्रोप्रिएट हो कि जस्तो लाग्यो है। अनि अर्को चाहिँ जुन बिलिफ बच्चाको बिलिफ सिस्टम चेन्ज गर्ने भनेर अघि कुरा भन्यो नि, त्यो चाहिँ एज अ म प्यारेन्ट्स त होइन एज अ चिल्ड्रेनको रूपमा हेर्दाखेरि चाहिँ त्यो हाम्रो चाहिँ बिलिफ प्यारेन्ट्सको चाहिँ बिलिफ हो कि बच्चासँग चाहिँ बिलिफ सिस्टम छ है भनेर चाहिँ त्यो प्यारेन्ट्सको बिलिफ हो जस्तो लाग्छ है। बच्चाहरूमा चाहिँ इनिसियल्ली कुनै पनि बिलिफ सिस्टमै हुँदैन उनीहरूकोमा, उनीहरू चाहिँ प्योर लाइफ हुन्छ है, उनीहरूको कुनै बिलिफ सिस्टम हुँदैन। र बच्चाहरू चाहिँ आइसकेपछि बच्चाहरूको लागि हामी चाहिँ स्टडी मटेरियल हुन्छ, हाम्रो लागि चाहिँ प्यारेन्ट्सको लागि चाहिँ प्यारेन्ट्सले चाहिँ मिस गरिसकेको अथवा प्यारेन्ट्समा चाहिँ कन्सियसनेसको लेभल अलिकति हाई भइसकेपछि स्टडी गर्न सक्ने चाहिँ एउटा सब्जेक्ट चाहिँ हो जस्तो लाग्छ है। जुनको कुरामा मैले एक्ज्याक्टली अग्री गरेँ है। हजुर। एउटा चाहिँ रेजिङको कुरा भयो। रेजिङ चाहिँ अब वर्डिङ अप्रोप्रिएट नहुनु पनि सक्छ। त्यो रेजिङलाई चाहिँ वर्डको रूपमा मात्रै लिइदिनु होला होइन। जस यो भनेको ग्रोथ दुवैलाई रेज गरिरहेछ। के रेज भन्ने वर्ड युज गर्ने हो भने चाइल्डले पनि प्यारेन्टलाई रेज गरिरहेछ, प्यारेन्टले पनि चाइल्डलाई रेज गरिरहेछ होइन, त्यो भयो। र अर्को चाहिँ अब फेरि त्यही कुरामा जोड्दाखेरि दुवै चाहिँ लर्निङ मटेरियल दुवैको लागि हो, लर्निङ अपर्च्युनिटी चाहिँ दुवैलाई दिइरहेछ। एक्ज्याक्टली एग्रिड। सुनिलले केही भन्नु खोजिराख्नु? हजुर, मेरो भनाइ पनि जुन जीकै लाइनमै हो। मेरो विचारमा चाहिँ बच्चालाई हामीले यसको अहिलेको प्रेजेन्टेसन चाहिँ कुन एज समूहको लागि भनेर ठ्याक्कै नहुँदाखेरि पहिला घरको वातावरण, प्यारेन्ट्सको रोल त रोल मोडलिङ होला। एउटा सानो बच्चालाई हामीले कसरी हामीले गर्ने व्यवहार, हामीले गर्ने आचरण, हामीले अरूसँग गर्ने इन्टरेक्सन, यिनले चाहिँ उनीहरूको सुरुमा साना बाल बच्चाहरूको त बिलिफ सिस्टमलाई कन्सोलिडेट गर्छौँ होला, उनीहरूलाई इस्टाब्लिस गर्ने र कन्सोलिडेट गर्दै जान्छौँ होला। केटाकेटीमा जसै तिनीहरू घरबाट बाहिर निक्लन थाल्छन्, स्कुलको अन्य वातावरणले उनीहरूको बिलिफ सिस्टममा बिस्तारै फरक पर्दै आउँछ होला। र प्यारेन्ट्स र बच्चाहरूको बिचमा बिलिफ सिस्टम त्यति बेला डाइभर्स गर्न थाल्छ जब चाहिँ उनीहरू एक हिसाबले अलि इन्डिपेन्डेन्ट एडोलेसेन्स एजमा गइसकेपछि चाहिँ बिलिफ सिस्टममै प्यारेन्ट्स र बच्चाहरूको बिचमा डाइभर्जेन्स बढी देखिन्छ। अब यहाँनिर त्यो चेन्ज गर्ने हो या त्यो उनीहरूको बिलिफ सिस्टमलाई कन्सोलिडेट गरिदिनु पर्ने हो, त्यो चाहिँ अब प्रश्न चिन्ह हुन सक्छ। चेन्ज गर्ने भने बाउ आमाकै बिलिफ सिस्टममै बच्चाहरूलाई ल्याउने हो या मेरो बिलिफ सिस्टम अर्कै हुनसक्छ, मेरो बच्चाको बिलिफ सिस्टम अर्कै हुनसक्छ र उसको बिलिफ सिस्टमलाई रेस्पेक्ट गर्ने हो भन्नाले यहाँ चेन्ज भन्ने शब्द कति अप्रोप्रिएट हुनसक्छ त्यो पनि एउटा छलफलको विषय हो हुनसक्छ भन्ने मेरो भनाइ हो यो छलफलमा। यसमा म केही थपौँ है सुनिल सर? हजुर। जुन हामीले बिलिफ सिस्टम बिलिफ भन्यो नि, जहाँ बिलिफ भन्ने चिज हुन्छ त्यहाँ चाहिँ ट्रुथ एक्जिस्ट गर्दैन है। जहाँ ट्रुथ हुन्छ त्यहाँ बिलिफ भन्ने चिज हुँदैन। सो बच्चाहरूको चाहिँ जब बच्चाहरू जन्मिन्छ र यो 4-5 वर्षसम्मको उमेरमा आउँछ नि,
उनीहरू चाहिँ ट्रु नेचर अफ लाइफमा चाहिँ बाँचिरहेको हुन्छ है। उनीहरू चाहिँ ट्रुथलाई चाहिँ उनीहरूले चाहिँ के भने अब ट्रुथ चाहिँ उनीहरूसँगै हुन्छ भनौँ न। अब हामीले चाहिँ यो बिलिफ हाल्ने भनेको चाहिँ कुनै नभएको अथवा नदेखेको कुरालाई चाहिँ तिमीहरूले पत्याउनु पर्छ, यो चाहिँ साँचो हो भनेर भन्ने हिसाबको चाहिँ उनीहरूलाई त्यो उनीहरूको मनमा चाहिँ त्यसरी राखिदिने हो जस्तो लाग्छ। त्यही भएर बिलिफ सिस्टम, उसको बिलिफ सिस्टमलाई चेन्ज गर्ने भन्दा पनि उसलाई चाहिँ यो बिलिफ भन्ने चिजमै नजानको लागि चाहिँ त्यस्तो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ जस्तो लाग्छ प्यारेन्ट्सहरूले होइन। किनभने ट्रुथको त सेक गरेर ट्रुथ लाइफ बाँच्ने हो नि त, कुनै पनि चिजमा बिलिभ गरेर चाहिँ यो लाइफ बाँच्ने होइन। त्यसैले चाहिँ बिलिभ भन्ने चिजलाई चाहिँ हामीले सकेसम्म सानैदेखि नै उसलाई चाहिँ यो उसको मनमा, चाइल्डको मनमा चाहिँ घर बनाउनु दिनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। किनभने कुनै पनि मान्छेलाई चाहिँ हामीले कुनै पनि चिजमा बिलिभ गराउन सक्छौँ के, त्यो सर्टेन टाइमबाट ट्रेनिङ गरायो भने कालोलाई सेतो हो भन्न पनि त्यो बनाउन सकिन्छ बिलिफले। सो बिलिफ इज एकदमै डेन्जरस हो जस्तो लाग्छ है। त्यो चाहिँ सानोदेखि अब प्यारेन्ट्सको बिलिफ थोपर्ने भन्दा पनि बिलिफबाट अझै चाहिँ टाढा भगाउनको लागि चाहिँ त्यस्तो इन्भाइरोमेन्ट चाहिँ प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूको ग्रोथको लागि त्यस्तो इन्भाइरोमेन्ट डेभलप गर्नुपर्छ जस्तो लाग्छ है। बोलु हुन्छ हुन्छ। अनिश्चित बोल्दै हो? हजुर, यसमा अलिकति थप्नु भन्नुपर्दा चाहिँ दुईवटा के अरे सुनिल र जुनको ओपिनियनमा चाहिँ एउटा चाहिँ चेन्जिङ बिलिफ भनेपछि कस्तो बिलिफलाई चाहिँ कुन डिरेक्सनमा लाने भन्ने एउटा क्वेसन भयो, र अर्को चाहिँ जुनले भनेको चाहिँ बिलिफ भन्ने कुरा नै अघि पनि हामी कुरा गऱ्यौँ, बिलिफ इज नट ट्रु होइन। त्यो कुरा चाहिँ बिलिफमा नै लानु हुँदैन, अथवा भनौँ त्यसलाई चाहिँ बिलिफमा लानु हुँदैन भन्दा पनि मैले अहिले जे कुरा बिलिभ गरिरहेको छु त्यो कुरा चाहिँ भोलि चाहिँ त्यो ट्रु नहुन सक्छ, मेरो लागि हेल्पफुल नहुन, आज मलाई हेल्पफुल भइरहेको बिलिभ चाहिँ भोलि हेल्पफुल नहुन सक्छ भन्ने कुरा चाहिँ त्यसमा अवेर बनाउँदै लानुपर्छ भन्ने एज अ चाइल्ड अथवा एज अ पेरेन्ट पनि। आज मेरो एउटा धारणा, एउटा बिलिफ छ, तर त्यो कुरा चाहिँ पहिला हामी रुलको पनि कुरा गऱ्यौँ, त्यो रुल नहुन सक्छ, ब्रुल हुनसक्छ होइन। त्यो अहिले जुन रेलेभेन्ट भइरहेछ त्यो कुरा चाहिँ, त्यो बिलिफ चाहिँ भोलिको लागि रेलेभेन्ट नहुन सक्छ, त्यो कुरा पनि अवेर गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ मलाई यो कुरा चाहिँ ठिक लाग्यो। किनभने जस्तै बच्चालाई चाहिँ के कुरा अवेर गर्नुपर्छ भने अहिले जुन तिमीले धारणा राखिरहेको छौ त्यो चाहिँ सधैँ त्यो पर्मानेन्ट चिज होइन, त्यो पनि गर्दै जानुपर्छ। र के कुरामा बिलिफ गर्ने भन्ने कुरामा चाहिँ अब त्यो चाहिँ एक्चुअली फर्दर हाम्रो मेटेरियलमा अझ फर्दर आउँछ होला होइन। सो एक्चुअली त्यसलाई चाहिँ म यसलाई त्यो कुरालाई चाहिँ अलि थाती राख्ने मैले। यता कसैले केही कुरा भन्न लाग्नु भएको छ? म भन्न लाग्छु। नमस्ते सबैजनालाई है। पहिलो कुरा चाहिँ सबैजनाले भनिसक्नुभयो, मैले अघि नै भन्न लागेको चाहिँ ग्रोइङ टुगेदर हो कि बच्चासँग हामी उनीहरूसँग सँगै हुर्किने हो, लेभल मात्र फरक हुने हो भन्ने कुरा चाहिँ मलाई एकदम चित्त बुझ्दो लाग्छ है। अघि नै डाइरेक्ट इन्डाइरेक्ट यो कुराहरू पनि आयो। अर्को एउटा चाहिँ बिलिफ सिस्टम भनेको हामीले उनीहरूलाई कति हामीले सिकाएको कुराले उनीहरूले सिक्छन् र कति हामी प्यारेन्टहरू दुईजना वा अर्को मान्छेसँग गरेको व्यवहार वा हामीले के गर्छौँ त्यसबाट डेभलप बढी हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। सुनिरहेछ? हजुर। जस्तो हाम्रो चाहिँ जहिले पनि फरक धारणा हुन्छ कि हामी दुईजनाको चाहिँ यसो गर्ने यसो नगर्ने भन्ने कुरामा फरक धारणा हुँदाखेरि उसले के चाहिँ त्यो बेलामा बेटर भन्न ठान्छ त्यो चाहिँ पर्सिभ गरिरहेको हुन्छ कि। मैले अब कुनै पनि काम यसलाई नगर भन्दा नि त्यो काम गर्नु पर्दा वा त्यसलाई हामीले कति प्रायोरिटी दिएर उसलाई तयार गर्छौँ, क्लास बस्नलाई हामी 15 मिनट अगाडि तयार गर्छौँ भने उसको एजुकेसनमा एउटा धारणा बन्छ। ल अब भयो, अब यो सफा सुग्घर गरौँ, त्यसपछि अनि त्यहाँबाट चाहिँ ल 5 मिनट मिस पनि 5 मिनट ढिला आउनुहुन्छ नि, 5 मिनट हामीसँग टाइम छ भनेर हामीले
त्यसको इम्पोर्टेन्स कम गऱ्यौँ भने त्यो चाहिँ बिलिफ सिस्टमहरूमा त्यस्तो सानो सानो व्यवहारहरूले चाहिँ बढी गभर्न गर्छ जस्तो लाग्छ क्या। हामीले फिलोसोफिकल कुराहरूबाट नै एब्स्ट्र्याक्ट गर्ने हो, तर त्यसलाई चाहिँ हामीले कसरी व्यवहारमा टर्न गर्ने वा त्यसमा उनीहरूलाई कसरी गर्ने भन्ने, उनीहरूलाई कसरी त्यो पर्सिभ गराउने र उनीहरूलाई कसरी बुझाउने भन्ने कुरामा चाहिँ बढी डिस्कस गर्नुपर्छ जस्तो लाग्छ कि यो अलिकति फिलोसोफी नैबाट एब्स्ट्र्याक्ट गरेको कुरामा। हजुर बुझ्यो मेरो कुरा? थ्याङ्क यू। यो प्र्याक्टिकल एस्पेक्टहरूमा चाहिँ अब हामी फर्दर जान्छौँ। आज हामीले सबै कुरा कभर गर्न सकेनौँ, आज अलिकति मोर ब्याकग्राउन्ड जस्तो मात्र भयो। हामी बिस्तारै चाहिँ कन्क्लुड गर्न पनि लाग्नु पर्ला, 8 पनि बज्न थाल्यो। मलाई लागेको यो आजको डिस्कसन र जुन आफ्नो अनुभवको हिसाबले पनि यहाँले जुन जति पनि प्रेजेन्ट गर्नुभयो केमा इन्डिकेट गरिराख्नु भएको छ भन्दाखेरि एउटा चाहिँ हामीले पहिलाको सेसनहरूमा पनि पटक कुरा आएको छ। जस्तै अस्ति विचार र स्वास्थ्यको कुरामा पनि जति पनि समस्याहरूलाई चाहिँ समाधान गर्ने एउटै उपाय चाहिँ विचार गर्ने, विवेक लगाएर एकचोटि विचार गर्ने भन्ने कुरा चाहिँ आयो। यसमा पनि हामीले के गरिरहेछौँ भनेर होस पुर्याउने, होस गर्ने, ल गरि नै सकेको छ भने पनि एकचोटि फेरि रिफ्लेक्ट गरेर त्यो बच्चाले के सिक्यो त अथवा मैले के सिकेँ त भनेर एभ्री इन्टरेक्सनमा चाहिँ गर्ने भन्ने जुन अघि यहाँले भन्नुभयो त्यो चाहिँ यो होस अवेरनेसको चाहिँ कुरा चाहिँ एकदमै की पोइन्ट जस्तो लाग्यो। हरेक हाम्रो सेसनमा चाहिँ यो टर्म चाहिँ युज हुन्छ। अस्ति माइन्डफुलनेसको टर्ममा पनि अवेरनेसको कुरा आयो भने प्यारेन्टिङमा पनि की पोइन्ट चाहिँ अवेरनेस एउटा रहेछ भन्ने कुरा भयो भने अर्को चाहिँ इन्साइट। यो छोराछोरीसँग व्यवहार गर्दा गर्दै चाहिँ हामीले इन्साइट जुन जीवनबाट भोगाइबाट सिकाइ भन्ने जुन कन्सेप्ट चाहिँ अस्तिको चाहिँ सेसनमा कुरा भएको थियो नि, हामी यहाँ जन्मिएकै हामी जिइरहेकै सिक्नको लागि सिकाइ, यो जीवनबाट चाहिँ भोगाइबाट सिकाइको लागि भन्ने जस्तै नै यो ग्रो टुगेदर यो चाहिँ भन्ने कुराहरू चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो। र प्यारेन्टिङ चाहिँ यो एक किसिमको चाहिँ ठुलो मौका पनि हो कि जस्तो लाग्यो। अब यसो बुझ्दै जाँदाखेरि यो त ठुलो मौका रहेछ। अब भनेपछि यो मौकालाई चाहिँ हामी अब प्यारेन्ट भइसकेकाहरूले अब यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिनु पर्यो। अब भविष्यमा हुनेहरूले यसलाई एकदम होस पुर्याएर चाहिँ अब यो चाहिँ मेरो लागि अपर्च्युनिटी हो भन्ने हुनु पर्यो भने प्यारेन्ट नभएकाहरू, प्यारेन्ट जो चाहिँ होइन उहाँहरूले चाहिँ अरूसँग जुन रिलेसनसिप, अरूसँग चाहिँ हामी व्यवहार गर्दाखेरि यी विषयवस्तुहरू कसरी चाहिँ हामीले चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले अघि अनिसजीले भनि नै सक्नु भएको छ। यो लाइफ स्किल हो। लाइफ स्किल भनेको चिज चाहिँ अब हामी प्यारेन्टिङको कुरा गर्दाखेरि प्यारेन्ट र बच्चाको कुरा गरिरहेका छौँ, जबकि यो विषयवस्तु चाहिँ यो दुईटा पक्षको मात्रै विषयमा चाहिँ यो सीमित चाहिँ होइन भनेर बुझ्नु पर्यो। यो टोटल लाइफ स्किल हो। लाइफ स्किलमा तपाईँले यी कुराहरू फर्मुलाको रूपमा चाहिँ यसलाई चाहिँ बुझ्नुभयो र होस राख्नुभयो भने तपाईँको ओभरअल लाइफ नै एकदम गुणस्तरयुक्त क्वालिटीकोमा चाहिँ पुग्छ भन्ने चाहिँ मेरो चाहिँ विचार भयो। र हामी अब कन्क्लुड गर्नेतिर लागौँ होला। अनि केही कन्क्लुडिङ वर्ड छ भने वर्ड गरेर हामी अब आजको सेसनलाई चाहिँ यहीँ सिध्याउनु पर्ला। यो कन्क्लुडिङ भन्दा पनि कन्टिन्युइङ वर्ड हुन्छ होला। यो चाहिँ कन्टिन्यू गर्नुपर्छ। यो एकदम फर्स्ट इनिसियल पार्ट मात्र हो, केही कुराहरू अझै बाँकी छ। सो अब नेक्स्ट टाइम पनि कन्टिन्यू गरौँ। सबै साथीहरूलाई चाहिँ सहभागिताको लागि धन्यवाद। सक्रिय सहभागिता र मौन सहभागिता र लेखेर सहभागिता हरेक प्रकारले सहभागिता जनाउनु भएको छ। र फेसबुकमा लाइभमा पनि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अर्को सेसन हामी यो प्यारेन्टिङको चाहिँ अब अर्को लेभलमा हामी चाहिँ कुरा गर्छौँ। आज जुन आधारभूत कुराहरू भयो र अनिसजीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ र सबैलाई धन्यवाद दिँदै, अनिसजीलाई विशेष धन्यवाद दिँदै आज हामी एन्ड गर्दैछौँ।